चलचित्र प्रेम गीत तीनलाई लिएर यति बेला दर्शकहरू उत्साहित भइरहेका छन्। चैत्र 28 आफ्नो प्रदर्शन मिति तोकिसकेको यो चलचित्रको छायाङ्कन यति बेला मनाङमा भइरहेको छ। यति बेला मनाङमा चिसो अत्याधिक मात्रामा बढेको छ। छेतेन गुरुङ र सन्तोष सेनले निर्देशन गरिरहेको चलचित्रको काम -26 डिग्री सेल्सियसमा पनि निकै उत्साहजनक रूपमा भइरहेको छ। हिउँ परिरहेको बेलामा छायाङ्कन गर्नुपर्ने दृश्य भएकाले छायाङ्कनमा केही कठिनाई भए पनि काम भइरहेको सन्तोष सेनले बताएका छन्। उनका अनुसार अगाडि कुनै अप्ठ्यारो नआएमा लगभग अबको 10-15 दिनभित्रमा सम्पूर्ण छायाङ्कन सकिनेछ। चलचित्रको छायाङ्कन सकिए लगत्तै प्रचारमा निस्कने उनले थपे। चलचित्रको हिउँ पर्दा छायाङ्कन गरिएका केही तस्विर सार्वजनिक गरिएको छ, जसमा कलाकार र प्राविधिक टिम मौसमको कठिनाईका बावजुद पनि लगातार काम गरिरहेको देख्न सकिन्छ। 150 वर्ष अगाडिको कथा समेटिएको चलचित्रमा शिवले प्रदीप खड्का र नव अभिनेता मनिष राउतको पिताको भूमिका निभाएका छन्। चलचित्रमा नव अभिनेत्री क्रिस्टिना गुरुङ, प्रेमपुरी, लक्ष्मी बरदेवा, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, पुष्कर कार्की, अनुभव रेग्मी, समृद्धि साई ठकुरी लगायतका कलाकारको पनि अभिनय रहनेछ। आशु सेन फिल्म प्रोडक्सनको प्रस्तुति यस चलचित्रमा कल्याण सिंह र एलिस कार्कीको सङ्गीत रहेको छ भने राजेश श्रेष्ठले डिओपी, हिमाल केसीले एक्सन, कविराज गहतराजको कोरियोग्राफी रहनेछ। चलचित्र जाहिरापछि नायिका नम्रता श्रेष्ठको अरू कुनै चलचित्र बाहिर आउने तर्खरमा रहेको छैन, न त उनी कुनै चलचित्रमा अनुबन्धित भएको खबर नै बाहिर आएको छ। लभ स्टोरी चलचित्रबाट बाहिरिएर उनले एक्सन चलचित्रमा काम गर्दा जाहिराले दर्शक तान्न सकेन, तर पनि नम्रता वर्षमा धेरै चलचित्रमा काम भने गर्दिनन्। नम्रताको करियरमा सफलता र असफलता पटक पटक देख्न सकिन्छ। नम्रताले यो कुरा राम्रोसँग बुझेकी पनि छिन्। सायद नम्रतालाई फरक काम गरेर असफलता हात लाग्दा पनि ठूलो फरक भने पारेको छैन, किनकि उनले यसबाट आफ्नो आत्मसन्तुष्टि प्राप्त गरेको हुन सक्छ। साथै यति बेला नम्रता होलिडे मुडमा समेत रहेकी छिन्। उनले आफ्नो होलिडेको केही तस्विर सामाजिक सञ्जालमा पोस्ट गर्दै लेख्छिन्, मैले घामको किरणमा हिँड्नको लागि सडक पार गरेको छु। नम्रताको यो भनाइलाई विभिन्न कोणबाट बुझ्न सकिन्छ। सायद नम्रता चलचित्र क्षेत्रमा चलिरहेको चलचित्र भन्दा केही फरक गर्न चाहन्छिन्, यसैले उनले अर्को बाटो हिँड्न खोजेको भाव आफ्नो सामाजिक सञ्जालमा दर्शाएको हुन सक्छ। नम्रताको अर्को भेन्चर के होला त्यो भने आगामी दिनमा नै थाहा होला। बलिउड चलचित्र गुड न्युजको लाल घाँग्रा बोलको गीत सार्वजनिक भएको छ। अक्षय कुमार र करिना कपुर खान, कियारा आडवाणी र दिलजित दोसाज स्टारल चलचित्रको सार्वजनिक गीतमा अक्षय कुमार र करिना कपुर फिचर रहेका छन्। नेहा कक्कर, हेब्री सहारा र मन्जु मुसीको स्वर रहेको गीतमा हेब्री सहारा र तनिष्क बक्सीको शब्द तथा सङ्गीत रहेको छ। क्रिसमसको अवसर पारेर डिसेम्बर 27 प्रदर्शनमा आउन लागेको चलचित्रमा अक्षय करिना सहित दिलजित दोसाज र कियारा आडवाणी मुख्य भूमिकामा रहेका छन्। चलचित्र बच्चा नभएका दुई दम्पतिले बच्चाका लागि भिट्रो फर्टिलाइजेसन IVF टेक्नोलोजीको सहारा लिँदा भएको कन्फ्युजनै चलचित्रको मूल कथा हो।